आजको भिडियोमा चाहिँ म तपाईँलाई एकदमै राम्रो अर्निङ हुने एउटा नयाँ अर्निङ एपको बारेमा बताउँछु जसमा चाहिँ तपाईँले विभिन्न फोटो अथवा भिडियोलाई चाहिँ भोट गरेर तपाईँले दैनिक रूपमा चाहिँ अर्निङ गर्न सक्नुहुन्छ सो हिला नगरिकन आउनुहोस् भिडियोलाई सुरु गरौँ यसको लागि मेरो भिडियोको मुनि डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको छ त्यहाँबाट तपाईँले यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ अथवा तपाईँलाई गुगल प्ले स्टोरमा गएर एचआइसिएच भनेर यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ त्यसपछि तपाईँले सुरुमा रजिस्ट्रेसन गर्दा मेरो भिडियोको साइडमा देखेको को, रिफ्र कोडलाई चाहिँ युज गरेर तपाईँले एक्स्ट्रा कोइन पाउन सक्नुहुन्छ र यो एपलाई ओपन गर्दा यसरी विभिन्न फोटोहरू अथवा विभिन्न भिडियोहरू चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ र यहाँ मध्ये तपाईँले आफूले कुनै पनि फोटो अथवा भिडियोलाई चाहिँ यहाँनिर भोट गरेर चाहिँ तपाईँलाई कोइनहरू अर्निङ गर्न सक्नुहुन्छ त्यस्तै लेफ्ट साइडको टपमा देख्न सक्नुहुन्छ थ्री लाइन त्यहाँनिर थिचेर तपाईँले डेली ट्याक्स भनेर रहेको छ त्यस्तै सर्वे पनि रहेको छ सर्वेमा गएर चाहिँ यहाँ तपाईँले अहिले सर्वे मेरोमा एभाइलेबल छैन सर्वेबाट पनि तपाईँले एक्स्ट्रा कोइन अर्न गर्न सक्नुहुन्छ त्यस्तै अर्को भनेको रिफ्रर एन्ड सेयर एन्ड रिफर भनेको छ यहाँबाट तपाईँले आफ्नो साथीहरूलाई चाहिँ रिफर गरेर तपाईँले कोइनहरू अर्न गर्न सक्नुहुन्छ साथै तपाईँले रिफ्र जति गर्नुहुन्छ त्यति नै तपाईँको यहाँनिर लेभल बढ्दै जानेछ र जति लेभल बढ्दै जाने जानेछ त्यति नै तपाईँले एक्स्ट्रा कोइन पाउन सक्नुहुन्छ त्यस्तै अर्निङ अर्को और अर्निङ गर्ने वे भनेको अर्को तरिका भनेको डेली टास्क रहेको छ यहाँ तपाईँले डेली टास्कमा यहाँ क्लेम भनेर रहेको छ डेली टास्कमा जानुभयो भने पनि तपाईँले यहाँनिर यो टास्कहरू कम्प्लिट गरेर चाहिँ तपाईँले एक्स्ट्रा कोइनहरू चाहिँ सजिलैसँग अर्निङ गर्न सक्नुहुन्छ यहाँनिर तपाईँले क्विजहरू खेल्न सक्नुहुन्छ त्यस्तै तपाईँले यहाँनिर विभिन्न आफ्नो क्याटेगोरी जुन मनपर्छ अथवा जुनमा तपाईँको रुचि छ त्यही अनुसारको चाहिँ एउटा क्याटेगोरी सिलेक्ट गरेर तपाईँले क्विजहरू खेलेर पनि एक्स्ट्रा धेरै मात्रामा चाहिँ तपाईँले कोइनहरू कलेक्ट गर्न सक्नुहुन्छ र अर्को अर्निङ गर्ने वे भनेको चाहिँ तपाईँले यहाँनिर स्टाटस रहेको छ स्टार्टसमा गएर पनि तपाईँले चाहिँ यसरी तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ कोइन भनेर एक हजार रहेको छ स्पार्क दस हजार रहेको छ प्रेस्टिज वान रहेको छ यसरी तपाईँले यहाँनिर अन फिफ्टी पोइन्ट्स फ्रम कम्प्लिटिङ क्विज भन्नु छ क्विज कम्प्लिट गर्नु भने तपाईँले एक हजार एक्स्ट्रा कोइन अथवा तपाईँले एक्स्ट्रा स्पार्क पाउनुहुनेछ सो यसरी तपाईँले जति यहाँनिर कोइनहरू कलेक्ट गर्नुहुन्छ जति तपाईँले यसमा टाइम स्पेन्ड गर्नुहुन्छ त्यति नै तपाईँको पोस्टहरू बढ्दै जान्छ त्यति नै तपाईँले एक्स्ट्रा कोइनहरू अर्निङ गर्न सक्नुहुन्छ र विभिन्न फिचरहरू पनि एक्स्ट्रा फिचर पनि पाउन सक्नुहुन्छ सो अब यहाँनिर म तपाईँलाई चाहिँ कसरी यो पैसालाई चाहिँ विड्र गर गर्न सकिन्छ कोइनलाई कसरी कन्भर्ट गर्ने भन्ने कुरा छु र त्योभन्दा अगाडि चाहिँ यहाँ तपाईँले एक्स आफ्नो पनि पोल क्रिएट गरेर चाहिँ त्यहाँबाट पनि तपाईँले कोइन कलेक्ट गर्न सक्नुहुन्छ र आफ्नो कोइन हेर्नको लागि राइट साइडको टपमा एउटा बक्स जस्तो रहेको छ त्यहाँ थिचेर चाहिँ तपाईँले आफ्नो कति अर्निङ गर्नुभएको छ माई एसेटमा हेर्न सक्नुहुन्छ त्यस्तै वालेटमा प्रेस्टिजमा र क्विजमा हेर्न सक्नुहुन्छ र त्यहाँ तपाईँले थिच्नुभयो भने चाहिँ यहाँनिर बाई कोइन र कोइन विथड्र भन्ने छ तपाईँले यदि आफ्नो अर्निङ गरेको कोइनलाई चाहिँ क्यासमा कन्भर्ट गरेर विथड्र गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले कोइन विड्र भनेको ठाउँमा थिच्नुपर्ने हुन्छ र यहाँनिर थिचिसकेपछि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यो कोइन अथवा यो कोइनलाई कन्भर्ट गरेको क्यासलाई चाहिँ तपाईँले पेपल अथवा बिट कोइनमा चाहिँ तपाईँले विड्र गर्न सक्नुहुन्छ र अहिले पेपलबाट कसरी निकाल्ने भन्ने कुरो चाहिँ म अर्को भिडियोमा बताउने छु र पेपल पनि नेपालमा अब छिटै नै यहाँनिर अभाइलेबल हुनेछ कम्पनीहरू खुल्नेछ यसको बारेमा न्युजहरू आइरहेको छ र यो भयो भने तपाईँलाई एकदमै सजिलो हुन्छ अब तपाईँले चाहिँ यहाँनिर पेपलबाट चाहिँ जिरो पोइन्ट फिफ्टी डलर चाहिँ निकाल्न सक्नुहुन्छ भनेको छ त्यो पनि युरोमा हुन्छ युरो फिफ्टी जिरो पोइन्ट फिफ्टी डलर भनेको चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ यहाँनिर कति रहेको छ भनेर र यहाँबाट तपाईँले चाहिँ दैनिक रूपमा तपाईँले चाहिँ यहाँनिर टास्कहरू कम्प्लिट गरेर सर्भे गरेर अथवा क्विज खेलेर चाहिँ अर्निङ गर्न सक्नुहुन्छ र तपाईँले यहाँनिर आफ्नो प्रोफाइलमा गएर चाहिँ यहाँनिर पोल क्रिएट गर्नुभयो भने यहाँबाट पनि एक्स्ट्रा कोइनहरू चाहिँ अर्निङ गर्न सक्नुहुन्छ